Hello guys, नमस्ते एन्ड अल्सो वेलकम टु माई युट्युब च्यानल। आज म फेरि हजुरहरूको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। यो भिडियोमा म हजुरहरूलाई के कुरा सेयर गर्न गइरहेको छु भने हजुरहरूले आफ्नो युट्युब च्यानल बनाउनुहुन्छ र त्यो युट्युब च्यानल बनाइसकेपछि हजुरहरूले युट्युबमा सर्च गर्नुहुन्छ आफ्नो युट्युब च्यानल, अनि त्यो च्यानलै सो गर्दैन। त्यो युट्युब च्यानललाई सो गर्न अथवा युट्युबमा आफ्नो च्यानललाई टप ऱ्याङ्कमा ल्याउनको लागि अथवा ऱ्याङ्कमा ल्याउनको लागि हजुरहरूलाई म केही आइडिया एन्ड टिप्स ट्रिकहरू सेयर गर्दैछु। र त्यो आइडिया अथवा टिप्स ट्रिकहरू हजुरहरूले फलो गर्नुभयो भने हजुरहरूले इजिली नै आफ्नो युट्युब च्यानललाई ऱ्याङ्कमा ल्याउन सक्नुहुन्छ र यो ऱ्याङ्कमा ल्याउनको लागि हजुरहरूले यो भिडियोलाई लास्टसम्म हेरिदिनुपर्छ र हामीहरू अब आफ्नो भिडियोको टपिकतर्फ लागौँ। र भिडियोको टपिकतर्फ लाग्नुभन्दा पहिला म हजुरहरूले के कुरा रिक्वेस्ट गर्न चाहन्छु भने हजुरहरूले यो भिडियोलाई लास्टसम्म हेरिदिनु र च्यानललाई सेयर, सब्सक्राइब र लाइक पनि गरिदिनु होला। ल अब हामीहरूले आफ्नो भिडियोको टपिकतर्फ लागौँ। अब हामीहरूले आफ्नो भिडियोको टपिकतर्फ लाग्दाखेरि सर्वप्रथम हामीहरूले आफ्नो युट्युबमा कुनै ब्राउजर खोल्ने, जस्तै म आफ्नो युट्युबमा क्रोम ब्राउजर खोल्छु। क्रोम ब्राउजर खोलिसकेपछि म यहाँ युट्युबमा क्लिक गर्छु। युट्युबमा यहाँ क्लिक गरिसकेपछि यो युट्युब क्लिक गरिसकेपछि यहाँ एउटा हजुरहरूले हेर्न सक्नुहुन्छ, यहाँ 3वटा एरो देखाएको छ। यो एरोमा क्लिक गर्नुहुन्छ भने हजुरहरूले यहाँ फेरि हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ डेस्कटप सेट देखाएको छ। यसमा हजुरहरूले क्लिक गर्नुहुन्छ, टिक लगाउनुहोस्, अनि यो डेस्कटप साइजमा जान्छ। अनि डेस्कटप साइजमा गइसकेपछि यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ, हजुरहरूले बनाएको युट्युब च्यानल यहाँ सो गरेको हुन्छ। त्यसमा युट्युब च्यानल सो गरेको हुन्छ, त्यसमा हजुरहरूले क्लिक गर्न पर्छ। यो क्लिक गरिसकेपछि फेरि यहाँ जुम गरेर देखाउँछु। यहाँ हजुरहरूले हेर्न, यहाँ जुम गरेर म देखाउँछु। यहाँ हजुरहरूले यो म जुम गर्छु, यो जुम भएन, म यहाँ हजुरहरूले यहाँ देखाउँछु। यो युट्युब स्टुडियो भनेर यहाँ अप्सन दिएको छ, त्यसमा हजुरहरूले क्लिक गर्नुपर्छ। त्यसमा क्लिक गरिसकेपछि यसको अर्को इन्टरफेस खुल्छ, अर्को पेज खुल्छ। त्यो पेज खुल्न मेरोमा वाइफाईको कमी छ, त्यही भएर अलिक स्लो भइरहेको छ। अनि त्यो खोलिसकेपछि हजुरहरूले यहाँ लास्टतिर तलतिर हजुरहरूले देख्न सक्नुहुन्छ सेटिङको अप्सन देखाएको छ। यो सेटिङमा हजुरहरूले क्लिक गर्नुभयो भने अब हजुरहरूले क्लिक गरिसक्नुभयो। जस्तो क्लिक गरिसकेपछि फेरि हजुरहरूले आफ्नो च्यानलमा क्लिक गर्नुपर्छ। च्यानल देखाएको हुन्छ, त्यो च्यानलमा क्लिक गर्नुहुन्छ। अनि च्यानलमा क्लिक गरिसकेपछि यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ, च्यानलमा क्लिक गरिसके यहाँ हजुरहरूले बनाएको च्यानलमा हजुरहरूले नलेखेको पनि हुनसक्छ। म यहाँ आफ्नो च्यानलमा धेरै कुराहरू लेखेको छु, धेरै ट्याग्सहरू लेखेको छु। यसमा हजुरहरूले गएर आफ्नो युट्युबसँग रिलेटेड टपिकहरू अथवा आफ्नो भिडियोसँग रिलेटेड टपिकहरू के को बारेमा हजुरहरूले भिडियो बनाउनुहुन्छ, कस्तो रिलेटेड हो त्यो राख्न सक्नुहुन्छ। जस्तै मेरो पहिला आफ्नो युट्युब च्यानलको यहाँ नाम राख्ने, जस्तै मेरो यहाँ छ, मेरो अशोक टिच च्यानल हो, त्यही भएर म अशोक टिच राखेको छु। म आफ्नो बुक रिलेटेड भिडियोहरू हाल्छु, एप्सहरू रिलेटेड भिडियोहरू हाल्छु, त्यही भएर यो सब टपिकहरू राखेको छु। र यो अहिले बनाइरहेको भिडियोको टपिक पनि राखेको छु, किनभने यस्ता भिडियोमा लिएर उपस्थित हुन्छु। त्यही भएर जुन हजुरहरूले गर्नुहुन्छ त्यस्ता टपिकहरू यहाँ हजुरहरूले इन्टर गर्नुपर्छ। जस्तै म हजुरहरूले यहाँ एउटा इन्टर गरेर देखाउँछु। जस्तै म यहाँ आज BBS 3rd year रिलेटेड टपिक, BBS 3rd year रिलेटेड टपिक, जस्तै यहाँ म इन्टर गरेँ, त्यसपछि यो भयो। त्यसै हजुरहरूले पनि आफ्नो रिलेटेड टपिकहरू राख्नुहुन्छ भने हजुरहरूको युट्युब च्यानल अथवा भिडियो छिटो नै ऱ्याङ्कमा आउँछ। यति नै हो, यसरी नै गर्नुपर्छ भन्दै यो भिडियो यहीँ नै समाप्त हुन्छ। र हजुरहरूले यो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। थ्याङ्क्स फर वाचिङ।